इलेभेन डिसेम्बरमा नेपाल वुमेन भर्सेस बङ्गलादेश वुमेनको साफ U19 वुमेन च्याम्पियनसिप म्याच भएको थियो। त्यो म्याचमा नेपाल वुमेन र बङ्गलादेश वुमेनको 0-0 गोल स्कोर रहेको थियो। नेपाल वुमेनले हार बेहोर्नु परेको त थिएन, तर नेपाल वुमेनको गेम धेरै कमजोर थियो, धेरै विक देखिएको थियो र दर्शक महानुभावहरूले पनि नेपाल वुमेनको गेम धेरै कमजोर छ भनेर कमेन्ट गरिरहनु भएको थियो। यस फ्रेन्ड, आज हामी यसैको बारेमा डिटेलली बोल्नेछौँ, किन नेपाल वुमेनको टिम बङ्गलादेश वुमेनको भन्दा कमजोर देखियो त। आउनुहोस् आज हामी यसको बारेमा डिटेलली बुझ्नेछौँ र डिसेम्बर 15 हुने म्याच श्रीलङ्का वुमेन भर्सेस नेपाल वुमेनको म्याचको बारेमा पनि अपडेट दिनेछु तपाईँहरूलाई। स्याफ U19 वुमेन च्याम्पियनसिप म्याच बङ्गलादेशमा भइरहेको छ, बङ्गलादेशको ढाका भन्ने ठाउँमा भइरहेको छ र बङ्गलादेश वुमेन आफ्नो होम ग्राउन्डमा फुटबल म्याच खेलिरहेको छन्। त्यसकारणले नेपाल वुमेन भन्दा बङ्गलादेश वुमेन केही स्ट्रङ देखिरहेको छन् र 2018 म्याचमा बङ्गलादेश वुमेन स्याफ U19 वुमेन च्याम्पियनसिपमा च्याम्पियन्स हुन सफल भएको थिए र त्यसैगरी नेपाल रनर अप हुन सफल भएको थिए र त्यसैगरी इन्डिया थर्ड प्लेसमा आउन सफल भएको थिए र त्यसैगरी भुटान फोर्थ प्लेसमा आउन सफल भएको थिए, श्रीलङ्का लास्टमा आउन सफल भएको थिए। नेपाल वुमेन फुटबल प्लेयरहरू बङ्गलादेश विरुद्ध खेलेको म्याचमा नेपाल वुमेन फुटबल टिमको कन्फिडेन्स लेभलहरू कम देखिएको थियो, किनभने बङ्गलादेश वुमेन 2018 च्याम्पियन्स जित्न सफल भएको थियो र बङ्गलादेश वुमेन आफ्नो होम ग्राउन्डमा फुटबल खेलिरहेको छन्। त्यसकारणले नेपाल वुमेनहरूले डिफेन्ड टाइट गरेर खेल्नु परिरहेको थियो। नेपाल वुमेनले डिफेन्ड टाइट गरेर खेल्नु परेको कारणले गर्दा नेपाल वुमेनको गेम कमजोर देखिएको हो र 2018 नेपाल वुमेनले बङ्गलादेश वुमेनसँग हार बेहोर्नु परेको थियो, तर अहिले 2021 आएर नेपाल वुमेन र बङ्गलादेश वुमेनको बराबर गोल स्कोर रहेको छ, 0-0 गोल स्कोर रहेको छ। नेपाल वुमेनले पहिलाको लेखि अहिले धेरै राम्रो गरिरहेको छन् फ्रेन्ड। बङ्गलादेश वुमेन आफ्नो होम ग्राउन्डमा फुटबल म्याच खेलिरहेको छन्, तर नेपाल वुमेनले बङ्गलादेश वुमेन विरुद्धको म्याच खेल्दा नेपाल वुमेनले बराबर गोल स्कोर ल्याएको छन्। यस फ्रेन्ड, यो धेरै नै राम्रो गेम प्ले हो र केही साथीहरूले कमेन्टमा लेख्नु भएको थियो कि नेपाल वुमेनको टिम कमजोर देखिएको छ भनेर भन्नुभएको थियो। नेपाल वुमेनको टिम किन कमजोर देखियो भन्दा चाहिँ बङ्गलादेश वुमेन आफ्नो होम ग्राउन्डमा खेलिरहेको छ र बङ्गलादेश वुमेनले 2018 नेपाल वुमेनलाई हराउन सफल भएको थिए, त्यसकारणले नेपाल वुमेनले डिफेन्ड टाइट गर्नु परेको थियो, त्यसकारणले नेपाल वुमेनको टिम कमजोर देखिएको थियो फ्रेन्ड। नेपाल वुमेन अब 15 डिसेम्बरमा श्रीलङ्कासँग म्याच खेल्नेछन्। नेपाल वुमेनले श्रीलङ्का वुमेनलाई सजिलोरी जित्ने चान्स रहेको छ, किनभने नेपाल वुमेनले श्रीलङ्का वुमेनलाई पहिल्यैदेखि जित्दै आएको थिए र भुटान वुमेनले श्रीलङ्का वुमेनलाई 5 गोलले जित्न सफल भएको थिए। 11 डिसेम्बरमा 5 गोलले जित्न सफल भएको थिए, त्यसकारणले श्रीलङ्का वुमेनको गेम कमजोर देखिरहेको छ अहिलेको टाइममा र त्यसैगरी 17 डिसेम्बरमा भुटानसँग खेल्नेछन् र त्यसैगरी December 19 इन्डियासँग म्याच रहेको छ। नेपाल वुमेनले फाइनल म्याच खेल्नको लागि फर्स्ट अर सेकेन्ड नम्बर पोजिसनमा आउन पर्नेछ र फ्रेन्ड, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेख्नुहोला। एन्ड स्याफ U19 वुमेन च्याम्पियनसिप म्याचको बारेमा अपडेटहरू दिँदै गर्नेछु। एन्ड फ्रेन्ड, थ्याङ्क यू फ्रेन्ड वाच माई भिडियो, डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल। नेक्स्ट टाइम अझ राम्रो राम्रो भिडियो ल्याउनेछु। थ्याङ्क यू, बाई।